शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 4लाई ल्याएर उपस्थित भइसकेको छु। अब सुरुवात गरौँ सेट 4बाट। आजको पहिलो प्रश्नबाट सुरुवात गर्छु। प्रश्न नम्बर 1, नेपालको संविधानको शिक्षा सम्बन्धी हक धारा 31मा कतिवटा उपधाराहरू रहेका छन्? क 3वटा, ख 4वटा, ग 5वटा, घ 10वटा। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ग 5वटा। प्रश्न नम्बर 2, विद्यार्थीका लागि पोशाक निर्धारण गर्ने कार्य कसले गर्दछ? क सम्बन्धित स्थानीय तह, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ सम्बन्धित विद्यालय। यस प्रश्नको सही जवाफ रहेको छ सम्बन्धित विद्यालय। प्रश्न नम्बर 3, कार्यक्षमताको आधारमा हुने शिक्षकको बढुवामा 10 महिना वा सोभन्दा बढी अवधिको तालिमको प्रथम श्रेणी बापत कति अङ्क दिने व्यवस्था छ? क 10 अङ्क, ख 7 अङ्क, ग 6 अङ्क, घ 3 अङ्क। यस प्रश्नको सही जवाफ रहेको छ ख 7 अङ्क। प्रश्न नम्बर 4 तर्फ प्रवेश गरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार प्रत्येक बालबालिकालाई आधारभूत तहमा कति किमीसम्मको विद्यालयमा अभिभावकले भर्ना गराउनु पर्ने व्यवस्था छ? 1 किमी, 1.5 किमी खमा, गमा छ 3 किमी, घमा छ 2 किमी। यस प्रश्नको सही जवाफ रहेको छ 2 किमी। प्रश्न नम्बर 5मा छ समावेशी शिक्षा अन्तर्गत कुन पर्दछ? क अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी दिइने शिक्षा, ख विविधतालाई सम्बोधन गरी दिइने शिक्षा, ग दृष्टिविहीन बालबालिकालाई ब्रेलिपीको माध्यमबाट दिइने शिक्षा, घ आर्थिक सामाजिक रूपमा पछाडि पारिएका बालबालिकालाई छात्रवृत्तिसहित दिइने शिक्षा। यस प्रश्नको सही जवाफ रहेको छ ख विविधतालाई सम्बोधन गरी दिइने शिक्षा। प्रश्न नम्बर 6, दूर शिक्षा पद्धति मार्फत 1 वर्षीय बिएड कार्यक्रम कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत कमा छ विक्रम सम्वत 2058, खमा विक्रम सम्वत 2064, ग विक्रम सम्वत 2067, घ विक्रम सम्वत 2069। यस प्रश्नको सही जवाफ रहेको छ क विक्रम सम्वत 2058। प्रश्न नम्बर 7 तर्फ प्रवेश गरौँ। समस्या समाधान गर्न उत्तम विकल्प छनौट गर्ने सिप जीवनोपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? क निर्णय गर्ने क्षमता, ख समालोचनात्मक सोचाइ, ग समस्या समाधान गर्ने सिप, घ अन्तर्व्यक्ति सञ्चार सिप। यस प्रश्नको सही जवाफ रहेको छ समस्या समाधान सिप। प्रश्न नम्बर 8, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम अन्तर्गत महिला शिक्षक तालिम कार्यक्रम धनकुटा जिल्लामा कहिले सुरु गरिएको थियो? क विक्रम सम्वत 2030, ख विक्रम सम्वत 2033, ग विक्रम सम्वत 2036, घ विक्रम सम्वत 2028। यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2030 सालमा धनकुटामा चाहिँ सञ्चालन गरिएको थियो। प्रश्न नम्बर 9, मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? क मानव वृद्धि, ख मानव विकास, ग मानव व्यवहार, घ मानव गतिविधि। यस प्रश्नको सही जवाफ रहेको छ ख मानव विकास। प्रश्न नम्बर 10, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? उत्प्रेरणा, पृष्ठपोषण, पुनर्बल, स्थानान्तरण। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ग पुनर्बल। प्रश्न नम्बर 11, तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो? क अन्तर्दृष्टिको सिकाइ, ख प्रयत्न र भुलको सिद्धान्त, ग कार्यपरक सिकाइ, घ शास्त्रीय सम्बन्ध। यस प्रश्नको सही जवाफ रहेको छ ग कार्यपरक सिकाइ। प्रश्न नम्बर 12, शिक्षक विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ? क परिपूरक, ख विविधतापूर्ण, ग द्विकोणात्मक, घ त्रिकोणात्मक। यस प्रश्नको सही जवाफ रहेको छ
अप्सन घ त्रिकोणात्मक। प्रश्न नम्बर 24, गाउँ शिक्षा योजना निर्माण गर्ने मुख्य दायित्व कसको हो? क गाउँ शिक्षा समिति, ख गाउँसभा, ग गाउँपालिका शिक्षा शाखा, घ जिल्ला समन्वय समिति। यस प्रश्नको सही जवाफ रहेको छ क गाउँ शिक्षा समिति। प्रश्न नम्बर 14 तर्फ प्रवेश गरौँ। सार्वजनिक सुनुवाई कार्यक्रमले के सहयोग गर्दछ? सार्वजनिक सुनुवाई कार्यक्रमले के सहयोग गर्दछ? क विद्यालयका सम्बन्धमा सरकारवालालाई सूचित गर्छ। ख वस्तुनिष्ठ विद्यालय सुधार योजना निर्माण हुन्छ। ग विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि हुन्छ। घ विद्यार्थी शिक्षक सम्बन्ध सुमधुर हुन्छ। यस प्रश्नको सही जवाफ रहेको छ विद्यालयका सम्बन्धमा सरकारवालालाई सुसूचित गर्छ। प्रश्न नम्बर 15, शिक्षकलाई समसामयिक बनाउन कस्तो तालिमको आवश्यकता पर्दछ? क पूर्व सेवाकालीन शिक्षक तालिम, ख सेवाकालीन शिक्षक तालिम, ग पुनराजगी तालिम, घ सेवा प्रवेश तालिम। यस प्रश्नको सही जवाफ रहेको छ पूर्णता जगी तालिम। प्रश्न नम्बर 16, शिक्षक शिक्षण आयोजनाका अन्तसम्ममा प्राथमिक तहमा कति प्रतिशत शिक्षकलाई तालिम प्राप्त बनाइएको थियो? क 92.5%, ख 96.4%, ग 97.6%, घ 98.2%। यस प्रश्नको सही जवाफ रहेको छ घको 98.2%। प्रश्न नम्बर 17, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दछ? क कार्यमूलक अनुसन्धान, ख स्थानीय आवश्यकतामा आधारित मोडुलियर तालिम, ग स्व प्रयत्नमा आधारित सिकाइ, घ अनुभव आदान प्रदानका कार्यक्रम। यस प्रश्नको सही जवाफ रहेको छ ख स्थानीय आवश्यकतामा आधारित मोडुलियर तालिम। प्रश्न नम्बर 18 तर्फ प्रवेश गरौँ। युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कतिवटा रहेका छन्? क 6 वटा, ख 4 वटा, ग 7 वटा, घ 5 वटा। यस प्रश्नको सही जवाफ रहेको छ घ 5 वटा। प्रश्न नम्बर 19, सन् 2019मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गरिएका सबै विषय गणित, विज्ञान, नेपाली र अङ्ग्रेजीमा कुन प्रदेशको सिकाइ उपलब्धि राष्ट्रिय औसत 500 भन्दा कम रहेको छ? क मधेस, कर्णाली, सुदूरपश्चिम, ख मधेस प्रदेश र कर्णाली, ग सुदूरपश्चिम र मधेस, घ कर्णाली र सुदूरपश्चिम। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख मधेस प्रदेश र कर्णाली। प्रश्न नम्बर 20, विद्यालय कार्य सम्पादन परीक्षणमा उपलब्धिका कतिवटा सूचकहरू निर्धारण गरिएको छन्? क 27 वटा, ख 46 वटा, ग 15 वटा, घ 28 वटा। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ग 15 वटा सूचकहरू निर्धारण गरिएको छ। प्रश्न नम्बर 21, विकेन्द्रित विद्यालय शासनको फाइदा देखाएका मध्ये कुन हो? क निर्णय गर्ने प्रक्रियामा शीघ्रता, ख स्रोतको पर्याप्त प्रवाह, ग रणनीति परिवर्तनमा सहजता, घ लागत सहभागिता। यस प्रश्नको सही जवाफ रहेको छ घ लागत सहभागिता। प्रश्न नम्बर 22, विद्यालयमा चिठी पत्रको कार्यसम्पन्नको प्रमाण हो? दर्ता, ख चलानी, ग टिप्पणी, घ फाइलिङ। यस प्रश्नको सही जवाफ रहेको छ ख चलानी। प्रश्न नम्बर 23, नेपालमा नागरिक बडापत्र राख्ने कानुनी व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2064 क मा रहेको छ, ख मा विक्रम सम्वत 2065, ग मा विक्रम सम्वत 2056, घ मा विक्रम सम्वत 2058। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन क विक्रम सम्वत 2064 बाट सुरुवात गरिएको हो।
प्रश्न नम्बर 24 गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासोको वर्गीकरण अन्तर्गत कुन पर्दछ? क. आर्थिक अनुशासन सम्बन्धी गुनासो, ख. सेवा प्रवाह सम्बन्धी गुनासो, ग. सार्वजनिक एवं भौतिक पूर्वाधार सम्बन्धी गुनासो, ग. माथिका सबै। यस प्रश्नको सही जवाफ रहेको छ माथिका सबै। आर्थिक अनुशासन सम्बन्धी गुनासो, सेवा प्रवाह सम्बन्धी गुनासो, सार्वजनिक एवं भौतिक पूर्वाधार सम्बन्धी गुनासो। प्रश्न नम्बर 25 कक्षा कोठामा बसाइ व्यवस्थापन गर्दा तलका मध्ये कुन बसाइ त्यति उपयोगी मानिँदैन? क. लहरे बसाइ, ख. गोलाकार बसाइ, ग. यू आकारको बसाइ, घ. भी आकारको बसाइ। यस प्रश्नको सही जवाफ रहेको छ प्रश्न नम्बर 25 को क. लहरे बसाइ उपयोगी मानिँदैन। प्रश्न नम्बर 26 शिक्षण सिकाइका लागि देखाएका मध्ये कुन सामग्री बढी महत्त्वपूर्ण हुन्छ? क. चित्र, ख. फोटो, ग. रेलिया, घ. सिन्के चित्र। यस प्रश्नको सही जवाफ रहेको छ रेलिया, अप्सन ग. रेलिया, अप्सन ग. रेलिया। प्रश्न नम्बर 27 प्रश्न नम्बर 27 मा रहेको छ कक्षा कोठामा प्रश्न सोध्ने तरिकामा कुन कुरा त्यति महत्त्वपूर्ण हुँदैन? कक्षा कोठामा प्रश्न सोध्ने तरिकामा कुन कुरा त्यति महत्त्वपूर्ण हुँदैन? क. स्पष्ट भाषा र स्वाभाविक शैलीमा प्रश्नहरू सोधिनुपर्छ, ख. प्रश्नहरू दोहोर्याउनु हुँदैन, ग. प्रश्न सोध्नुका निश्चित उद्देश्य हुनुपर्छ, घ. उत्तर दिन सक्ने विद्यार्थी मात्र छनौट गरेर प्रश्न सोध्नुपर्छ। यस प्रश्नको सही जवाफ रहेको छ घ. उत्तर दिन सक्ने विद्यार्थी मात्र छनौट गरेर प्रश्न सोध्नुपर्छ। प्रश्न नम्बर 28 कस्तो अवस्थामा बहुकक्षा शिक्षण उपयोगी मानिँदैन? क. कक्षामा विद्यार्थी सङ्ख्या धेरै भएको अवस्थामा, क. दुर्गम पातलो बस्तीमा, ग. शिक्षक सङ्ख्या कम भएको अवस्थामा, घ. माथिका सबै। यस प्रश्नको सही जवाफ रहेको छ क. कक्षामा विद्यार्थी सङ्ख्या धेरै भएको अवस्थामा उपयोगी मानिँदैन। प्रश्न नम्बर 29 माध्यमिक शिक्षा कार्यक्रम 2078 अनुसार कक्षा 9 देखि 10 को विषयगत संरचना कस्तो रहेको छ? क. अनिवार्य 6 विषय र ऐच्छिक 2 विषय, ख. अनिवार्य 5 विषय र ऐच्छिक 2 विषय, ग. अनिवार्य 5 विषय, ऐच्छिक 2 विषय र थप ऐच्छिक 1 विषय। त्यस्तै गरी घमा छ अनिवार्य 5 विषय र ऐच्छिक 3 विषय। यस प्रश्नको सही जवाफ रहेको छ ख. अनिवार्य 5 विषय र ऐच्छिक 2 विषय रहेको छ यसको संरचना। प्रश्न नम्बर 30 दौडको मैदानको रूपमा पाठ्यक्रमलाई परिभाषित गर्दा यसले कस्तो अर्थ जनाउँछ? वास्तविक, विस्तृत, आधुनिक, शाब्दिक। यस प्रश्नको सही जवाफ रहेको छ शाब्दिक। प्रश्न नम्बर 31 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को विशेषता कुन हो? क. कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम, ख. कक्षा 1 देखि 5 मा एकीकृत पाठ्यक्रम, ग. कक्षा 9 देखि 12 मा बहुल पथीय पाठ्यक्रम, घ. माथिका सबै। यस प्रश्नको सही जवाफ रहेको छ क. कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम। प्रश्न नम्बर 32 स्थानीय पाठ्यक्रमको विशेषता कुन हो? क. राष्ट्रिय उद्देश्यमा आधारित, ख. स्थानीयतामा आधारित, ग. प्रदेश तहबाट निर्माण र कार्यान्वयन हुने, घ. स्थानीय विषयमा आधारित रही केन्द्रीय तहबाट निर्माण हुने। यस प्रश्नको सही जवाफ रहेको छ ख. स्थानीयतामा आधारित। प्रश्न नम्बर 33 अन्तर्क्रियात्मक विधिको समूहभित्र कुन पर्दछ? क. प्रदर्शन विधि, ख. समस्या समाधान विधि, ग. सोधपुछ विधि, घ. खोज विधि। यस प्रश्नको सही जवाफ रहेको छ सोधपुछ विधि। प्रश्न नम्बर 34 पाठ योजना निर्माणका क्रममा सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? क. सिकाइको उद्देश्य, ख. सिकाइ सामग्री, ग. सिकाइ क्रियाकलाप, घ. सिकाइको मूल्याङ्कन। यस प्रश्नको सही जवाफ रहेको छ सिकाइको उद्देश्य, क। प्रश्न नम्बर 35 समालोचनात्मक सिकाइ क्रियाकलापको पहिलो चरण कुन हो? क. सामग्री निर्माणको चरण,
ख उत्सुकता जगाउने चरण, ग ज्ञान निर्माणको चरण, घ सुदृढीकरणको चरण। यसको सही जवाफ रहेको छ प्रश्न नम्बर 35 को ख उत्सुकता जगाउने चरण। प्रश्न नम्बर 36 उपचारात्मक शिक्षण प्रक्रियाको पहिलो चरणमा कुन कार्य गर्नुपर्दछ? क कैफिक समूह शिक्षण गर्ने, ख शिक्षणको उद्देश्य निर्धारण गर्ने, ग सहयोगी सामग्रीको तयारी गर्ने, घ विद्यार्थीको विश्लेषण गर्ने। यस प्रश्नको सही जवाफ रहेको छ खमा शिक्षणको उद्देश्य निर्धारण गर्ने। शिक्षणको उद्देश्य निर्धारण गर्ने। 36 को शिक्षणको उद्देश्य निर्धारण गर्ने खमा रहेको छ भने गमा सहयोगी सामग्रीको तयारी गर्ने र घमा विद्यार्थीको विश्लेषण गर्ने। यसको सही जवाफ रहेको छ उपचारात्मक शिक्षण प्रक्रियाको पहिलो चरण भनेको विद्यार्थीको विश्लेषण गर्ने हो। विद्यार्थीको विश्लेषण गर्ने। प्रश्न नम्बर 37 मापनको विशेषता कुन होइन? मापनको विशेषता कुन होइन? परिमाणात्मक रूपमा मापन हुनु, प्रत्यक्ष मापन हुनु, ग त्रुटिहरूको सम्भावना हुनु, घ सापेक्ष मापन हुनु। यस प्रश्नको सही जवाफ हो ख प्रत्यक्ष मापन हुनु। प्रत्यक्ष मापन हुनु। प्रश्न नम्बर 38 प्रवेश परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? प्रवेश परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? क निर्माणात्मक मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन, घ स्थान निर्धारण मूल्याङ्कन। यस प्रश्नको सही जवाफ रहेको छ स्थान निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 39 प्रश्नपत्र निर्माण गर्दा सबै क्षेत्र र विषयवस्तुको प्रतिनिधित्व गराउन के गर्नुपर्दछ? प्रश्नपत्र निर्माण गर्दा सबै क्षेत्र र विषयवस्तुको प्रतिनिधित्व गराउन के गर्नुपर्छ? क विशिष्टीकरण तालिका निर्माण, ख शिक्षकलाई तालिम, ग प्रश्नपत्र बैंक निर्माण, घ वस्तुगत प्रश्नको प्रयोग। यस प्रश्नको सही जवाफ रहेको छ प्रश्नपत्र बैंक निर्माण। प्रश्न नम्बर 40 माध्यमिक पाठ्यक्रम 2078ले कक्षा 9 देखि 10 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कक्षा कार्यमा सहभागितालाई कति अङ्कभार दिने व्यवस्था गरेको छ? क 3, ख 5, ग 8, घ 10। यस प्रश्नको सही जवाब रहेको छ क 3। प्रश्न नम्बर 41 लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 60 वा सोभन्दा माथि 70 भन्दा कम उपलब्धिलाई कसरी व्याख्या गरिएको छ? क उत्तम, ख उत्कृष्ट, ग सर्वोत्तम, घ अति उत्तम। यस प्रश्नको सही जवाफ रहेको छ क उत्तम। प्रश्न नम्बर 42 मा छ अनुसन्धानको थालनी कहाँबाट हुन्छ? अनुसन्धानको थालनी कहाँबाट हुन्छ? क तथ्याङ्क सङ्कलनबाट, ख समस्याको पहिचानबाट, ग परिकल्पनाको निर्माणबाट, घ तथ्याङ्क सङ्कलनबाट। यस प्रश्नको सही जवाफ रहेको छ ख समस्याको पहिचानबाट। प्रश्न नम्बर 43 सबैभन्दा सूक्ष्म अनुसन्धान कुन हो? सबैभन्दा सूक्ष्म अनुसन्धान कुन हो? क कार्यमूलक अनुसन्धान, ख आधारभूत अनुसन्धान, ग घटना अध्ययन, घ व्यावहारिक अनुसन्धान। यस प्रश्नको सही जवाफ रहेको छ क कार्यमूलक अनुसन्धान सूक्ष्म अनुसन्धान हो। प्रश्न नम्बर 44 मा रहेको छ घटना अध्ययनसँग सम्बन्धित तथ्य कुन होइन? घटना अध्ययनसँग सम्बन्धित तथ्य कुन होइन? क गहिरो खोज, ख समस्या कारण पहिचान, ग सो सुधार, घ सुधारका उपाय दिने कार्य। यस प्रश्नको सही जवाफ रहेको छ ग सो सुधार। प्रश्न नम्बर 45 फर्मवेयर कहाँ समावेश हुन्छ? क एसर्याम, ख डिर्याम, ग रोम, घ चेसी। होइन यसको सही जवाफ रहेको छ प्रश्न नम्बर 45 मा चाहिँ ग रोममा प्रयोग हुन्छ है। त्यसै गरेर हामी प्रश्न नम्बर 46 तर्फ प्रवेश गरौँ। इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको विकासमा महत्त्वपूर्ण भूमिका देखाएका मध्ये कसले खेलेको मानिन्छ? क रेडियो, ख टेलिफोन, ग हुलाक, घ टेप रेकर्डर। यस प्रश्नको सही जवाफ रहेको छ 46 को ख टेलिफोन। प्रश्न नम्बर 47 मा जाउँ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। GHM व्हाट SV। यस प्रश्नको सही जवाफ
घ रहेको छ, पी हुन्छ यसमा। त्यसै गरी प्रश्न नम्बर 48, यदि कुनै वस्तुको क्रय मूल्य उक्त वस्तुको विक्रय मूल्यको 40 हो भने त्यस वस्तुको विक्रय मूल्य क्रय मूल्यको कति प्रतिशत हो? क 100%, ख 150%, ग 200% र घ 250%। यस प्रश्नको सही जवाफ हुन्छ 250%। जस्तै विक्रय मूल्य बराबर 100 मानौँ, क्रय मूल्य इक्वल टु 100 को 40% लगाउँ, इक्वल टु 40 हुन्छ। त्यस्तै गरेर आवश्यक प्रतिशत विक्रय मूल्य भागा क्रय मूल्य गर्ने इन्टु 100 गर्ने इन्टु 100%, 100% गर्ने, त्यसपछि 100/40 इन्टु 100 गर्दाखेरि कति आउँछ त? क्यालकुलेसनमा 250 आउँछ। यस कारणले यसको सही जवाफ रहेको छ 250%। प्रश्न नम्बर 49, तल दिएका विकल्पहरूमध्ये नमिल्ने विकल्प वर्ड छान्नुहोस्, अडलाई छान्नुहोस् है। अड भनेको चाहिँ यसमा चाहिँ 1000 हुन्छ है। जस्तै 100, 400, 1000, 1600 छ। यसको चाहिँ अड चाहिँ छान्दाखेरि चाहिँ 1000 हुन्छ। 1000 बाहेक यहाँ अरू सबै के हुन्छ फेरि? वर्ग हुन्। प्रश्न नम्बर 50 मा जाउँ। कुनै विद्यालयका 150 जना परीक्षार्थीहरूमध्ये उत्तीर्ण र अनुत्तीर्ण विद्यार्थीहरूको अनुपात 9:2 छ भने यदि थप 4 जना विद्यार्थीहरू उत्तीर्ण भएका भए उत्तीर्ण र अनुत्तीर्ण विद्यार्थीहरूको अनुपात कति हुन्थ्यो? क को 25:4 हुन्थ्यो कि अथवा 4:25 हुन्थ्यो कि 28:5 हुन्थ्यो कि 3:28 हुन्थ्यो? त्यस कारणले गर्दाखेरि चाहिँ यसको सही जवाफ रहेको छ ग को सही जवाफ रहेको छ 28:5 अथवा 28/5 हुन्छ यसको। उत्तीर्ण सङ्ख्या इक्वल टु 9/11 इन्टु 132 गरौँ। त्यसो गर्दाखेरि 128 आउँछ एउटा। अनुत्तीर्ण सङ्ख्या चाहिँ 2/2/11 इन्टु 132 गर्दाखेरि चाहिँ 24 आउँछ। त्यस्तै गरी आवश्यक अनुपात चाहिँ 108 + 4 गर्ने र 24 - 4 गर्दाखेरि चाहिँ 112 आउँछ। 112 अथवा 112/20 गर्दाखेरि कति आउँछ त? 28/5 आउँछ। यसको सही जवाफ के हुन्छ त? 28/5 यसको सही जवाफ रहेको छ।